नमस्कार अनि स्वागत छ सम्पूर्ण चलचित्र प्रेमीहरूलाई हाम्रो युट्युब च्यानल मज्जा द फिल्मी डायरीमा। आज हामीहरूले तपाईँहरू सामु नेपाली कथानक चलचित्र बुलबुलको एक हप्ताको बक्स अफिस कलेक्सनको जानकारी ल्याएर आएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यस चलचित्रलाई विनोद पौडेलले डाइरेक्सन गर्नुभएको हो भने अबिर थापा, भीम थापा, राजु पौडेल, पुरुषोत्तम पाण्डेले मिलेर यो चलचित्रलाई प्रड्युस गर्नुभएको छ। यो चलचित्र सोसल ड्रामामा निर्माण भएको छ। चलचित्रमा स्वस्तिमा खड्का, मुकुन्द प्रसाद मुख्य भूमिकामा रहेका छन् भने दीपक छेत्री लगायतका अन्य कलाकारहरूलाई पनि यस चलचित्रमा देख्न सकिन्छ। यो चलचित्रको बजेट भने 1,10,00,000 माथि रहेको छ र यो चलचित्र अल ओभर नेपालमा 80 भन्दा बढी स्क्रिनमा रिलिज गरिएको थियो। बुलबुल चलचित्रले जे जति अपेक्षा गरेको थियो त्यति दर्शकहरूको साथ र माया भने पाउन सकेको छैन र कलेक्सनमा पनि यस चलचित्रले अपेक्षा गरे जति सफलता प्राप्त गर्न सकेको छैन। यस चलचित्रले ओपनिङ डेमा 15,48,000 ओपनिङ गरेको थियो भने यस चलचित्रले पहिलो हप्तासम्म आइपुग्दा टोटल 82,31,000 कलेक्सन गर्न सफल भएको छ। तर यो चलचित्रले दोस्रो साताको शनिबार निकै राम्रो बक्स अफिस कलेक्सन गरेको छ। यो चलचित्रले बलिउड चलचित्र टोटल धमाल रिलिज हुँदा पनि राम्रो बक्स अफिस कलेक्सन गरेको थियो र चलचित्रले 10 दिनसम्म आइपुग्दा टोटल 96,85,000 टोटल कलेक्सन गरेको छ। यो चलचित्र करोड क्लबको नजिकै पुगेको छ र चलचित्रले करोड क्रस कति दिनमा गर्नेछ त्यसको जानकारी ल्याएर आउनेछौँ। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।